Hello, namaste, and welcome to the Career Talk with Srijana. This is me, Srijana Tamrakar. र आज हामी ओभरअल नर्सिङको स्कोप नेपालमा के कस्तो रहेको छ, बिएससी नर्सिङ पछि के गर्न सकिन्छ, करियर के होला, जब कस्तो हुन्छ, अब्रोड स्टडीको लागि कस्तो खालको स्कोप होला भन्ने बारेमा ओभरअल नर्सिङ फिल्डको कभर गर्नेछौँ. एन्ड द स्पिकर फर टुडे इज मिसेस अस्मिता थापा अधिकारी. Well, I just want to thanks to the organizer who are inviting me as a guest speaker for the What at Plus 2. And it's me, Asmita Thapa, completed BSc Nursing in 2015 from the India and currently working as a nursing officer in the CMC from last 3 years. And previously I worked in Delhi for 2 years as a staff nurse in a Artemis hospital. And it's been 3 years here. I'm in Nepal for working as a BSc Nursing in CMC hospital. And today I will be conducting a seminar about the BSc Nursing, what is the scope of BSc Nursing and what are the criteria to enroll the BSc Nursing and what are the scopes after you pass the BSc Nursing. And today I will be discussing about what is actually BSc Nursing and what will be there to enroll the criteria for enrolling the BSc Nursing and what are the scope of BSc Nursing after you pass the nursing program and the job opportunity in which field you can join as a nurse and what are the job opportunity after you completed the BSc Nursing. Already nursing is like nursing भनेको एउटा यस्तो पेशा हो where you have to very dedicated to the patient care किनकि यो फिल्ड भनेको यस्तो फिल्ड हो कि जहाँ चाहिँ तपाईहरुले चाहिँ पेशेन्टको केयरलाई चाहिँ म्याक्सिमम रूपमा चाहिँ फोकस गर्नुपर्ने हुन्छ आफ्नो केयर आफ्नो फ्यामिलीलाई छोडेर पेशेन्टलाई धेरै प्रायोरिटी दिनुपर्ने हुन्छ नर्सिङ इज भनेकै एउटा यस्तो प्रोफेसन हो जहाँ चाहिँ तपाईहरुले पेशेन्टलाई दिन रात नभनिकन कुनै पनि फेस्टिभल्सहरु नभनिकन सबै कुराहरु छोडेर चाहिँ पेशेन्टको केयर गर्नुपर्ने हुन्छ र नर्सिङ फिल्डमा आउनु भन्दा अगाडि चाहिँ तपाईहरुलाई चाहिँ एक्ज्याक्टली नर्सिङमा चाहिँ के हुन्छ भनेर चाहिँ थाहा पाउन एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई किनभने जुन बाहिरबाट हेर्ने सिनारियोहरु डिफरेन्ट हुन्छ जब चाहिँ तपाईं इनरोल हुनुहुन्छ जब चाहिँ तपाईको बीएससी नर्सिङ कम्प्लिट हुन्छ त्यतिबेला चाहिँ भित्रको सिनारियोहरु भित्र तपाईहरुले गर्न पर्ने डेडिकेसनहरु र भित्रको जुन दुःख रियालिटी इज टोटल्ली डिफरेन्ट जुन बाहिरबाट देख्ने र भित्र हुने कुराहरु चाहिँ एकदमै डिफरेन्ट हुन्छ किनकि नर्सिङ भनेकै तपाईहरुले दिन रात नभनिकन पेशेन्टको केयर गर्नुहुन्छ तपाईहरुको शिफ्ट शेड्युलै फिक्स हुँदैन तपाईहरुको आइदर मर्निङ ड्युटी इभिनिङ ड्युटी नाइट ड्युटी हुन्छ कहिले इमर्जेन्सी रूपमा तपाईहरु हस्पिटल जानुपर्ने हुन्छ इट इज टोटली डिफरेन्ट त्यहाँ जानको लागि चाहिँ मान्छेसँग एउटा प्यासन हुनुपर्छ म चाहिँ पेशेन्टको के गर्छु म जस्तो कन्डिसनमा पनि पेशेन्टहरुलाई चाहिँ केयर गरेर चाहिँ उनीहरुको चाहिँ डिजिज कन्डिसनहरुसँग लड्न सक्ने क्यापेसिटी बढाउँछु तपाईहरुले दिएको मेडिसिनले तपाईहरुले दिएको केयरले नै गर्दाखेरि नै पेशेन्ट एक्चुअली चाहिँ रिकभर हुने हो डाक्टरहरु भनेको चाहिँ के हुन्छ उहाँहरु चाहिँ 24 आवर्स चाहिँ पेशेन्टको साइडमा हुनुहुन्न है एक्चुअली पेशेन्टको साइडमा 24/7 कुनै पनि दिन रात नभनिकन बस्ने भनेको चाहिँ एज अ नर्स चाहिँ हो पेशेन्टको साइन एन्ड सिम्पटममा के चेन्ज भइराछ भनेर फर्स्ट नोटिस गर्ने पर्सन भनेको चाहिँ एज अ नर्सले गर्छ र त्यो कुराहरु चाहिँ बल्ल हामीले कन्भे गर्छौं कि डाक्टरलाई चाहिँ यस्तो भछ पेशेन्टको कन्डिसन हिजो यस्तो थियो आज यस्तो छ भनेर चाहिँ जुन हिसाबले हामीले प्रेजेन्ट गर्छौं त्यही हिसाबले नै बल्ल पेशेन्टको चाहिँ के हुन्छ ट्रिटमेन्ट हुन्छ त्यसको कारणले चाहिँ नर्सिङ फिल्डमा जान भन्दा अगाडि चाहिँ तपाईहरुलाई टोटली थाहा हुन पर्यो कि एक्ज्याक्टली नर्सिङ फिल्डमा के हुन्छ तपाईहरुको ड्युटी शेड्युलहरु कस्तो हुन्छ कस्तो केसहरु ह्यान्डल गर्न पर्ने हुन्छ सबै मेन्टली प्रिपेयर भइसकेपछि मात्रै नर्सिङमा इनरोल हुन चाहिँ राम्रो हुन्छ किनकि कोहीहरु यस्तो हुन्छ कि पहिला चाहिँ उनीहरुलाई कि वाउ नर्सिङ भन्ने हुन्छ नर्सिङ पढेपछि यताको भिजा लाग्छ भन्ने हुन्छ रजिस्टर नर्स भन्ने हुन्छ यता जब पाइन्छ भन्ने हुन्छ जब चाहिँ एक्चुअली उनीहरु प्र्याक्टिसमा आउन थाल्छ त्यहाँ गरेको दुःखहरुले गर्दा कतिजनालाई फ्रस्ट्रेसन पनि हुन्छ कतिजनाले जब पनि क्वाइट गर्न चाहनुहुन्छ त्यही भएर चाहिँ प्रायोरिटी बुझेर जानु भयो भने चाहिँ फ्युचरमा चाहिँ तपाईले आफ्नो करियरलाई नर्सिङमै कन्टिन्यू गर्ने कि अथवा प्रोफेसन चेन्ज गर्ने भनेर चाहिँ दोधारमा पर्नु हुन्न किनकि अहिले नै डिसाइड गरेर गयो भने बल्ल तपाईहरुले आफ्नो डेडिकेसन दिन सक्नुहुन्छ कसैको करले कसैले बाहिरको सिनारियो हेरेर मात्रै जानु भएको छ भने जब चाहिँ एक्चुअली चाहिँ प्र्याक्टिस गर्न थाल्नुहुन्छ त्यतिबेला चाहिँ फ्रस्ट्रेसनहरु आउँदैन
क्राइटेरिया टु इनरोल बिएससी नर्सिङमा चाहिँ के हुन्छ भन्दाखेरि पहिला चाहिँ एज अ +2 बायोलोजी लिएको हुनु पर्यो +2 12मा। त्यसपछि चाहिँ हजुरहरूको चाहिँ इन्ट्रान्स इक्जामिनेसन हुन्छ। इन्ट्रान्स चाहिँ डिफ्रेन्ट युनिभर्सिटीहरूको चाहिँ डिफ्रेन्ट इन्ट्रान्स डेटहरू हुन्छ। जस्तै टियुको एउटा हुन्छ, काठमाडौँ युनिभर्सिटी। नर्सिङ नेपालमा नर्सिङ पढ्ने भनेको चाहिँ नर्मल्ली काठमाडौँ युनिभर्सिटी फर्स्ट भयो, त्यसपछि त्रिभुवन युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी र न्याम्समा पनि छ, एन्ड वीर हस्पिटलहरूमा पनि नर्सिङको चाहिँ पढाइ भइरहेको हुन्छ। बिएससी नर्सिङको कुरा चाहिँ इट डिपेन्ड्स अपन दि पर इयर नै डिफ्रेन्ट हुन्छ। नर्मली चाहिँ 20 सिट जति चाहिँ एउटा कलेजलाई दिएको हुन्छ र इट डिपेन्ड्स अपन दि कलेज एन्ड युनिभर्सिटी। उनीहरूको आफ्नो युनिभर्सिटी र कलेजहरूले पाएको सिट अनुसार चाहिँ प्रत्येक वर्ष चाहिँ चेन्ज हुनसक्छ। एन्ड तपाईँहरूले चाहिँ इन्ट्रान्स इक्जाम दिएपछि चाहिँ त्यहाँ सेलेक्ट हुनको लागि, पढ्नको लागि इलिजिबिलिटी भनेको चाहिँ यु हेभ टु गेट अ 50% मार्क्स इन द इन्ट्रान्स इक्जामिनेसन। एज अ होल चाहिँ तपाईँहरूको इक्जाममा चाहिँ यु हेभ टु गेट अ 50% स्कोर इन द इन्ट्रान्स इक्जाम। त्यसपछि मात्रै तपाईँहरू चाहिँ यु आर एलिजिबल फर इनरोलिङ द नर्सिङ प्रोग्राम इन नेपाल। तपाईँहरूको नर्सिङभित्रको सब्जेक्ट भनेको चाहिँ नर्सिङ भनेर नर्सिङको पाटो मात्रै पढ्ने भन्ने हुँदैन। एज अ नर्स चाहिँ हामी सबै पेसेन्टलाई हेर्न पनि सबै डिपार्टमेन्टमा काम गर्ने भएर एज अ होल हामीलाई सबै सब्जेक्टहरू पढाइएको हुन्छ। हामीलाई एमबिबिएसमा भएको सब्जेक्टहरू फार्माकोलोजीदेखि लिएर जेनेटिक, यो पनि युनिभर्सिटी वाइज चाहिँ डिफ्रेन्ट हुन्छ। तर जब चाहिँ नर्सिङ पास गर्नुहुन्छ त्रिभुवन युनिभर्सिटीले चाहिँ के गर्छ, इक्विभ्यालेन्स दिन्छ। कुनै नर्मली कभर हुने सब्जेक्ट भनेको चाहिँ एनाटोमी, फिजियोलोजी, न्युट्रिसन, नर्सिङ फाउन्डेसन, मेडिकल सर्जिकल सेकेन्ड, कम्युनिटी हेल्थ नर्सिङ, चाइल्ड हेल्थ नर्सिङ, मेन्टल हेल्थ नर्सिङ, रिसर्च, म्यानेजमेन्ट, एन्ड अरू चाहिँ जेनेटिक्स, प्याथोलोजी, फार्माकोलोजी, यस्तै सब्जेक्ट हुन्छ। यो पनि डिपेन्ड हुन्छ तपाईँ कुन युनिभर्सिटीमा इनरोल हुँदै हुनुहुन्छ र उनीहरूको चाहिँ कुनै युनिभर्सिटीमा फर्स्ट इयरमा भएको सब्जेक्टहरू तपाईँहरूको अर्को युनिभर्सिटीमा जाँदा सेकेन्ड इयरमा पनि पढाइ भएको हुन्छ। तर एज अ होलमा चाहिँ लास्टमा के गर्छ भन्दाखेरि त्रिभुवन युनिभर्सिटीले चाहिँ हजुरहरूलाई चाहिँ इक्विभ्यालेन्स दिन्छ। तपाईँहरू नर्सिङ पढिसकेपछि चाहिँ तपाईँहरूको करियर भनेको चाहिँ केमा जोइन गर्न सक्नुहुन्छ त। एज अ नर्स भनेपछि अलरेडी सबैको दिमागमा हुन्छ, अलरेडी सबैको माइन्डमा हुन्छ कि एज अ नर्सिङ पढि भइसकेपछि हस्पिटल इज द फर्स्ट प्रायोरिटी फर जोइनिङ द जब। किनकि हस्पिटलमा म्याक्सिमम तपाईँहरू जानुहुन्छ, यु विल सी लट्स अफ दि नर्सेस वर्किङ ओभर देयर। कम्पेरिटिभली डक्टर्स भन्दा पनि नर्सेस चाहिँ के हुन्छ हस्पिटलमा धेरै हुन्छ। किनकि पेसेन्टसँग 24/7 आवर्स बस्ने भनेको द पर्सन इज ओन्ली अ नर्स। किनकि त्यही भएको भएर मर्निङ इभिनिङ नाइट सिफ्ट सबै कभर गर्ने भएको भएर डिफ्रेन्ट पोजिसन हुन्छ हस्पिटलमा पनि। एज अ एजुकेटर काम गर्न सक्नुहुन्छ, एज अ इन्फेक्सन कन्ट्रोल नर्स काम गर्न सक्नुहुन्छ, एज अ इन्चार्ज, एज अ काउन्सिलर, त्यसपछि गएर एज अ स्टाफ नर्स, एज अ सिनियर स्टाफ नर्स, एज अ नर्सिङ अफिसर, यो सबै काम गर्न सक्नुहुन्छ। डिपेन्ड्स अपन दि डिफ्रेन्ट वार्ड, क्रिटिकल केयर नर्स हुने हो कि इमर्जेन्सी नर्स हुने हो कि ओटी नर्स। एज अ हस्पिटलमा चाहिँ फर्स्ट प्रायोरिटी हुन्छ र हस्पिटलमा चाहिँ म्याक्सिमम रूपमा चाहिँ के हुन्छ हजुरहरू चाहिँ जोइन गर्न सक्नुहुन्छ आफ्टर योर नर्सिङ प्रोग्राम। त्यसपछि अहिले थाहा छँदैछ हजुरहरूले डिफ्रेन्ट ठाउँहरूमा चाहिँ नर्सिङ होमहरू पेसेन्टलाई चाहिँ पेसेन्ट हस्पिटल भन्दा पनि नर्सिङ होममा चाहिँ अब सानोतिनो लङ टर्म टर्सरी रूपको केयर चाहिने पेसेन्टहरूलाई चाहिँ नर्सिङ होममा पनि लगिन्छ। र एज अ होम केयर नर्स, नर्सिङ होम इज डिफ्रेन्ट एन्ड होम केयर नर्स इज डिफ्रेन्ट। अहिलेको सिनारीमा चाहिँ पेसेन्टलाई चाहिँ हस्पिटल ल्याउन भन्दा पनि हस्पिटल र मेडिकल फेसिलिटीलाई चाहिँ घरमा लगेर केयर गर्ने प्रोसेसहरू पनि भइरहेको छ। किनकि पेसेन्टहरू चाहिँ आफ्नो घरमा उनीहरूले चाहिँ मेडिकल ट्रिटमेन्ट नर्सिङ केयरहरू पायो भने चाहिँ उनीहरू मोर कम्फर्टेबल हुन्छ। आफ्नो फ्यामिली मेम्बरसँग बसेर चाहिँ तिनीहरूले चाहिँ आफ्नो केयर, नर्सिङ केयर अथवा आफ्नो ट्रिटमेन्टहरू लिन सक्छन्। त्यही भएर होम केयर नर्स पनि गर्न सक्नुहुन्छ। क्लिनिक्स एन्ड हेल्थ डिपार्टमेन्टहरूमा तपाईँहरूले जब गर्न सक्नुहुन्छ। मिलिट्री एन्ड स्पोर्ट्स, कुनै पनि मिलिट्री अथवा स्पोर्ट्सहरूमा पनि केही इन्जुर हुन्छ, स्पोर्ट्स खेल्दाखेरि पेसेन्टहरू स्पोर्ट्स खेल्दाखेरि त्यहाँको चाहिँ खेलाडीहरू चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ इन्जुर हुन्छ, त्यस्तो केसमा पनि स्पोर्ट्स नर्स, मिलिट्री नर्स भनेर राखेको हुन्छ। एन्ड स्कुल एन्ड कलेजेसमा एज अ लेक्चररको रूपमा यु क्यान टिच। आफ्टर बिएससी नर्सिङ पछि नर्मली चाहिँ वी आर इलिजिबल फर टिचिङ द ब्याचलर लेभल प्रोग्राम एज वेल टु। बट धेरै चाहिँ मजाले पढाउन पाउँछौँ नेपालमा। अनि फर कन्टेक्स्ट इफ वी आर गोइङ फर द हायर स्टडी गरिसकेपछि
MSc nursing, masters in nursing complete गरिसकेपछि we are eligible for teaching the BSc nursing program, bachelor in nursing program and MSc nursing गरेपछि केही एक्सपिरियन्स पछि 5 years 10 years एक्सपिरियन्स पछि you are eligible for teaching the masters level program. जब चाहिँ मास्टर्स गर्नुहुन्छ त्यसपछि you can go for further study, doctorate गरिसकेपछि चाहिँ you are eligible to teach every nursing faculty. And industry and corporate house अहिलेको सिनारियोमा चाहिँ इन्डस्ट्रीहरुमा पनि किनकि people जहाँ पनि wherever people are there people can get sick. For that every hospitals, every school, every colleges they are keeping nurses for future. किनकि उनीहरुको चाहिँ जहिले पनि नर्सेसहरुको चाहिँ डिमान्ड आउन सक्ने भएको भएर चाहिँ अहिले स्कुलमा कलेजमा पनि नर्सहरु चाहिँ राखिएको छ. Teachers and educator, you can become a teacher and educator too and researcher. Nursing को पनि भित्र आफ्नै फिल्ड छ र डिफरेन्ट डेली चाहिँ अपडेट भइरहेको छ based on the research and you can go for researcher and you can join as a researcher. नयाँ डेली अपडेट गर्न सक्नु भयो भने चाहिँ हाम्रो नर्सिङ फिल्डको पनि केयर गर्ने तरिकादेखि लिएर सबै कुराहरु चाहिँ डिफरेन्ट हुन्छ. एब्रोड स्टडी अब कोहीलाई चाहिँ के हुन्छ भन्दाखेरि अब अहिलेको सिनारियोमा पिपलहरु चाहिँ मान्छेहरु चाहिँ नेपालमा मात्रै नभइकन चाहिँ विदेशहरुमा फर्दर स्टडीको लागि पनि गइराख्नु भएको छ. मोस्टली चाहिँ नर्सिङ पढाइ गर्नको लागि चाहिँ पहिला चाहिँ 4-5 years ब्याक चाहिँ पिपल युज टु गो इन्डिया फर BSc नर्सिङ प्रोग्राम. अहिलेको सिनारियोमा चाहिँ के छ भने पिपल युज टु गो द युरोपियन कन्ट्री लाइक जर्मनी, त्यसपछि गएर फ्रान्स, त्यसपछि गएर अस्ट्रेलिया, न्युजिल्यान्ड, युके, त्यसपछि US एन्ड क्यानाडाको लागि पनि चाहिँ BSc नर्सिङ प्रोग्रामको लागि चाहिँ जाने गर्दछन्. आफ्टर BSc नर्सिङ प्रोग्राम भइसकेपछि चाहिँ तपाईहरुले चाहिँ मास्टर्सको लागि चाहिँ फर्स्टमा चाहिँ प्रायोरिटी भनेको चाहिँ मास्टर्स इन नर्सिङ हुन्छ. नर्सिङको पनि भित्र आफ्नै स्पेशलाइजेसन हुन्छ. BSc नर्सिङ भनेको एज अ ओभरअल हुन्छ. हामीले जेनरली सबैको बारेमा पढ्छौं अनि मास्टर्समा जाँदाखेरि चाहिँ तपाईहरु चाहिँ स्पेशलाइज्ड हुनुहुन्छ. विदेशको कन्टेक्स्टमा चाहिँ तपाईहरुको स्पेशलाइज भित्र पनि अझै सब स्पेशलाइज हुन्छ. जस्तै नेपालमा चाहिँ छैन. नेपालको सिनारीमा चाहिँ मास्टर्स इन नर्सिङ भनेको चाहिँ 5 वटा नर्मली 5 वटा सब्जेक्टमा गर्न मिल्छ. चाइल्ड हेल्थ नर्सिङ, मेन्टल हेल्थ नर्सिङ, मेडिकल सर्जिकल नर्सिङ, पब्लिक हेल्थ नर्स एन्ड मिडवाइफरी नर्सिङ भनेर गर्न मिल्छ. एज अ विदेशको कन्टेक्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि नर्सिङको पनि भित्र पनि सब स्पेशलाइजेसनमा गर्नुपर्छ. मेडिकल सर्जिकल नर्सिङ भनेको त एज अ एडल्टको सबै सिस्टमको बारेमा पढाइ गर्ने हो. तर चाहिँ यसको फर्दर स्पेशलाइज म कार्डियक सिस्टममा धेरै इन्ट्रेस्ट छ भने म चाहिँ कार्डियक नर्स पनि बन्न सक्छु. म चाहिँ न्युरोतिर चाहिँ धेरै इन्ट्रेस्ट छ भने चाहिँ म चाहिँ मास्टर्स इन न्युरो नर्सिङ पनि गर्न सक्छु. र आफ्नो इन्ट्रेस्ट अनुसारको कुनै सिस्टम वाइज पनि हामी अब अङ्को कसैलाई चाहिँ क्यान्सर पेसेन्टहरुसँग अङ्को पेसेन्टहरुसँग केयर गर्न मन छ भने उनीहरु चाहिँ अङ्को मास्टर्स इन अङ्को नर्सिङ भनेर पनि गर्न मिल्छ. जिरियाट्रिक नर्सिङ भनेर चाहिँ पेसेन्टको जुन बुढाबुढी मान्छेहरुको उनीहरुको रोगहरुसँग उनीहरुको केयरसँग पढ्न मन लाग्छ भने चाहिँ जिरियाट्रिक नर्सिङ पनि गर्न मिल्छ. पिडियाट्रिक नर्सिङ नेपालको सिनारियोमा चाहिँ सब स्पेशलाइजेसन चाहिँ अहिलेसम्म छैन र जुन स्पेशलाइजेसन भनेको चाहिँ यही 5 वटा हो. चाइल्ड हेल्थ, मेन्टल हेल्थ, मेडिकल सर्जिकल, पब्लिक हेल्थ र मिडवाइफरी. यति चाहिँ नर्सिङको BSc नर्सिङ पछिको फर्स्ट पर्सपेक्टिभ भनेको चाहिँ मान्छेहरुले मास्टर्स गर्ने भनेको चाहिँ यही 5 वटा सब्जेक्टमा हो. र फर्दर कसैलाई चाहिँ नर्सिङ फिल्डमैबाटै अरु चेन्ज गर्न पर्छ फर्दर स्टडी चाहिँ मास्टर्स चाहिँ मैले नर्सिङ चाहिँ BSc ब्याचलर चाहिँ नर्सिङमा गरे अब म मास्टर्स चाहिँ अर्को फिल्डमा जान्छु भनेर पनि पाइयो. जस्तै मास्टर MBA पनि गर्न पाइन्छ. पब्लिक हेल्थतिर पनि जान पाइयो. त्यसपछि गएर अरु काउन्सिलिङ साइकोलोजीहरुमा मास्टर्स गर्नेदेखि लिएर सोशल साइन्सहरुमा देखि लिएर सबैमा मास्टर्स गर्न चाहिँ पाइन्छ आफ्टर BSc नर्सिङ. ब्याचलरको BSc नर्सिङको पढाइ भनेको चाहिँ 4 years को हुन्छ. 4 years भित्र तपाईहरुको एकाडेमिक प्लस हस्पिटलको पोस्टिङ सबै हुन्छ. हुन्छ. सेकेन्ड इयरबाट जब चाहिँ सब्जेक्टहरु चाहिँ पिडियाट्रिक नर्सिङ पढ्नुहुन्छ, मेन्टल हेल्थ नर्सिङ पढ्नुहुन्छ, मेडिकल सर्जिकल नर्सिङ पढ्नुहुन्छ, त्यसपछि चाहिँ तपाईहरुको स्पेशलाइजेसन पोस्टिङ हुन्छ सब्जेक्ट वाइज. यदि सेकेन्ड इयरमा मेडिकल सर्जिकल नर्सिङ छ भने चाहिँ त्यसपछि गएर मेला
चाहिँ मेन्टल हेल्थको टोटली मेन्टल हेल्थको पेसेन्टलाई मात्रै पोस्टिङ गराइन्छ। त्यसपछि गएर अब्स्टेटिक्स एन्ड गाइनेकोलोजीमा चाहिँ तपाईँहरूलाई मिडवाइफरीतिर चाहिँ कसरी डेलिभरी कन्डक्ट गर्नेदेखि लिएर सबै कुराहरू चाहिँ पोस्टिङमा सिकाइन्छ। अनि रिसर्च लास्ट इयर 4th इयरमा चाहिँ के हुन्छ, तपाईँहरूलाई चाहिँ एउटा पर्टिकुलर टपिक हुन्छ, त्यो टपिकमा चाहिँ तपाईँहरूले रिसर्च गर्नुपर्ने हुन्छ र रिसर्च गर्नको लागि चाहिँ टपिकहरू आफैले चुज गरेर चाहिँ तपाईँहरूको एउटा ट्युटर छुट्याइएको हुन्छ आफ्नो पर्सन वाइज। अनि त्यही अनुसारले चाहिँ रिसर्च सबमिट गरिसकेपछि तपाईँहरूको ब्याचलर 4 इयर्सको प्रोग्राम चाहिँ कम्प्लिट हुन्छ। 4 इयर्सको चाहिँ यो चाहिँ नर्सिङ चाहिँ अरूहरूको चाहिँ सेमेस्टर वाइज भए पनि नर्सिङ चाहिँ इयर वाइज नै हो। अहिलेसम्म नेपालमा पर इयर इक्जाम हुन्छ, 1 वर्षमा एनुअली इक्जाम हुने गर्छ र इक्जाम चाहिँ फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर, फोर्थ इयर इक्जाम पास भइसकेपछि तपाईँहरूले चाहिँ के गर्छ, नर्सिङ प्र्याक्टिस गर्नको लागि चाहिँ तपाईँहरूको एकाडेमिक वाइज मात्रै पास भएर चाहिँ पुग्दैन, किनकि चाहिँ तपाईँहरू चाहिँ के गर्नुपर्ने हुन्छ, त्यसपछि आफ्नो फिल्डमा प्र्याक्टिस गर्नको लागि चाहिँ रजिस्टर नर्स हुनुपर्छ। रजिस्टर नर्स हुनको क्राइटेरिया भनेको चाहिँ जब 4 इयर्सको डिग्री कम्प्लिट हुन्छ, तपाईँ पास हुनुहुन्छ, त्यसपछि नेपाल नर्सिङ काउन्सिलले चाहिँ के हुन्छ, प्रत्येक 4 महिनामा चाहिँ इक्जाम दिनुपर्छ। नेपाल नर्सिङ काउन्सिलको इक्जाम भनेको 100 मार्क्सको हुन्छ, 100 मार्क्सको हुन्छ र त्यसपछि त्यो इक्जाम पास गरिसकेपछि तपाईँहरू चाहिँ जब रजिस्टर नर्सको एउटा नम्बर दिन्छ, तपाईँको रजिस्टर नाम हुन्छ, रजिस्टर नर्स नम्बर, एक्सपायरी डेट हुन्छ, त्यो भइसकेपछि त्यो टाइम पिरियडभित्र चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ, एज अ नर्स चाहिँ प्र्याक्टिस गर्न पाउनुहुनेछ। र त्यो टाइम पिरियड सकेपछि चाहिँ फेरि चाहिँ इक्जामहरू फेरि फर्दर दिन चाहिँ पर्दैन, तर इक्जाम लाइसेन्सहरू चाहिँ लाइसेन्स नम्बर चाहिँ के गर्नुपर्छ, रिन्यू गर्नुपर्ने हुन्छ। र जब चाहिँ प्रत्येक यो चाहिँ नेपालको कन्टेक्समा भयो, तपाईँ अब फर्दर स्टडीको लागि अथवा जबको लागि चाहिँ विदेश चाहनुहुन्छ भने युएसए, अस्ट्रेलिया, क्यानाडाको लागि चाहिँ के हुन्छ, एनक्लेक्स इक्जाम भनेको जस्तै नेपाल नर्सिङ काउन्सिलले इक्जाम लिए जस्तै उनीहरूको चाहिँ आफ्नो पर्टिकुलर काउन्सिलले चाहिँ इक्जाम लिन्छ। एनक्लेक्स कम्पेरिटिभली नेपाल नर्सिङ काउन्सिलको इक्जाम भन्दा चाहिँ डिफ्रेन्ट हुन्छ, किनकि उहाँहरूको चाहिँ पढाइको प्याटर्नहरूदेखि लिएर अझै एडभान्समा हुने भएको भएर चाहिँ यहाँको भन्दा कम्पेरिटिभली चाहिँ अलिकति हार्ड हुन्छ। तर तपाईँहरूले चाहिँ इक्जाम प्रिपरेसन राम्रोसँग गरेर दिनुभयो भने चाहिँ तपाईँहरूले पास गर्नुहुन्छ र यु क्यान वर्क एज अ रजिस्टर्ड नर्स इन अ डिफ्रेन्ट कन्ट्रिज लाइक युएसए, अस्ट्रेलिया एन्ड क्यानाडा। मेरो कन्टेक्समा चाहिँ मैले चाहिँ नेपाल नर्सिङको काउन्सिलको नम्बर लिएको चाहिँ 2015मा हो। 5 इयर्सदेखि चाहिँ म एज अ रजिस्टर्ड नर्स नेपालमै छु र अहिले करेन्टली चाहिँ 6 मन्थ ब्याक चाहिँ मैले चाहिँ इन्डिया गएर चाहिँ अमेरिकाको लाइसेन्स इक्जामको चाहिँ इक्जाम दिएको थिएँ। इक्जाम चाहिँ म पास भएँ। अहिले चाहिँ मेरो चाहिँ इमिग्रेसनको प्रोसेसहरू हुँदैछ र फर्दर चाहिँ म अब यहाँबाट युएस गएँ भने मैले अलरेडी उहाँको रजिस्टर्ड नर्स भइसकेँ र म डाइरेक्टली गएर चाहिँ उहाँको हस्पिटलमा चाहिँ काम गर्न चाहिँ एलिजिबल हुन्छु। एज अ सर्फेसली चाहिँ मैले आजको सेसन चाहिँ कम्प्लिट गरेँ। नर्सिङ पढ्नको लागि के क्राइटेरिया हुन्छ, त्यहाँभित्रको प्रोसेसहरू के हुन्छ, सब्जेक्टहरू के हुन्छ, मेनली भनेको चाहिँ नर्सिङमा चाहिँ तपाईँहरू नर्सिङमा गइसकेपछि चाहिँ एकदमै डेडिकेसन हुनुपर्छ। पेसेन्टलाई चाहिँ हामीले चाहिँ आफूलाई भन्दा पनि क्लाइन्ट सेन्टर हुनुपर्छ। पेसेन्टलाई एकदमै फोकस गर्नुहुन्छ। तपाईँको आफ्नो पेट दुखोस्, आफू भोको हुनुहुन्छ त्यसमा मतलब होइन, तर यु हेभ टु टेक केयर अबाउट द पेसेन्ट एभ्री टाइम। तपाईँ आफूलाई बिरामी भए पनि बट यु सुड रेडी फर टेकिङ केयर अफ द पेसेन्ट। त्यसरी फोकस गर्नुपर्ने हुन्छ। तपाईँको जब भनेको अरूहरूको जस्तो कुनै टाइम पिरियडको हुँदैन, जुन पनि सिफ्ट जानुपर्ने हुन्छ, डे, मर्निङ, नाइट जानुपर्ने हुन्छ। पेसेन्ट चाहिँ जब कोही पेसेन्ट चाहिँ नर्मल्ली आइसियुतिरको पेसेन्टहरू भनेको एकदमै क्रिटिकल पेसेन्ट हुन्छ, उहाँहरू चाहिँ मान्छे डेथसँग चाहिँ लडिराख्नु भएको हुन्छ र त्यस्तो कन्टेक्समा चाहिँ तपाईँहरू एज अ नर्सले चाहिँ पेसेन्टलाई कसरी रिभाइभ गराउने, कुन मेडिसिन दिने हो, एक्ज्याक्टली टाइममा दिने हो कि कुनै यस्तो कन्टेक्स पनि हुन्छ तपाईँहरूले, किनकि नाइटको टाइम भनेको के हुन्छ, मान्छेहरू एकदमै डल भएको हुन्छ र त्यस्तो कन्टेक्समा पनि तपाईँहरू एक्टिभ भएर चाहिँ पेसेन्टहरूलाई केयर गर्न पनि होल नाइट, किनकि एज अ नर्स भन्ने बित्तिकै यु सुड नट थिङ्क अबाउट दि स्लिपलेस नाइट। देयर आर अ ह्युज नम्बर अफ स्लिपलेस नाइट चाहिँ यसरी जान्छ पेसेन्टको केयर गर्दै। त्यो डेडिकेसन भइसकेपछि म पेसेन्टको केयर गर्छु, म जस्तो कन्डिसनमा पनि केयर गर्छु भनेर चाहिँ तपाईँहरू नर्सिङ प्रोफेसनमा इन्भल्भ हुनुभयो भने चाहिँ तपाईँहरू सक्सेस हुनुहुन्छ। तपाईँहरू चाहिँ यता बाहिर
कन्टेक्टको रूपमा मात्रै हेरेर चाहिँ नर्स भइसकेपछि चाहिँ तपाईँहरूको डिफ्रेन्ट कन्ट्रिजहरूको भिजा इजिली लाग्छ तर त्यसमा इन्कमहरू पनि राम्रो हुन्छ भनेर मात्रै नसोच्नुहोस् बिकज त्यो फिल्डमा कन्टिन्युटी दिनको लागि चाहिँ तपाईँहरूसँग प्यासन हुनु पऱ्यो र डेडिकेसन हुनु पऱ्यो पेसेन्टको केयर गर्छु र पेसेन्टको चाहिँ उनीहरूको रिकभरी भनेकै मेरो सेटिस्फ्याक्सन हो दो भनेकै चाहिँ मेरो मेन नर्सिङको चाहिँ इथिक्समा पर्छ भनेर कुराहरू चाहिँ दिमागमा याद गरेर चाहिँ बल्ल नर्सिङ प्रोफेसनमा चाहिँ इनरोल हुन चाहिँ राम्रो हुन्छ Thank you so much, ma'am. आफ्नो प्रेजेन्टेसन राखिदिनु भयो थ्याङ्क यू सो मच फर द्याट र अब भने हामी इन्टरेक्सन सेसनमा जानेछौँ इन्टरेक्सन सेसनको लागि हामीसँग स्टुडेन्ट्सहरूले च्याट बक्समा पनि क्वेसनहरू सोधिराख्नु भएको छ यसबाहेक पनि हाम्रो युट्युब र फेसबुक लाइभबाट पनि थुप्रै कमेन्ट्सहरू गरिराख्नु भएको छ त्यो कमेन्ट्सहरू पनि हामी रिड आउट गर्नेछौँ अहिलेको लागि भने म च्याट बक्सको क्वेसनहरूतर्फ लाग्दैछु म्याम बिएससी नर्सिङको इन्कम मिनिमम कति हुन्छ भनेर सोध्नु भएको छ पूर्णिमा भट्टराईले बिएससी नर्सिङको इन्कम मिनिमम चाहिँ यो हस्पिटल अनुसार पनि डिपेन्ड हुन्छ तपाईँ कस्तो टाइपको हस्पिटलमा जब गर्दै हुनुहुन्छ मिनिमम भनेर चाहिँ नभन म्याक्सिमम चाहिँ तपाईँहरूको चाहिँ हामी बिएससी नर्सिङ ब्याचलर 4th इयरको प्रोग्राम कम्प्लिट गरेपछि एज अ 7th लेभलको चाहिँ अफिसर पोस्टमा चाहिँ लड्न पाउँछौँ यसको नेपाल गभर्मेन्टको तोकेको अनुसार चाहिँ एभरेज स्यालेरी भनेको चाहिँ अराउन्ड 40,000 रुपिज हुन्छ है गभर्मेन्ट वाइज 7th लेभलमा नाम निकाल्न सक्नुभयो भने र डिफ्रेन्ट हस्पिटलकोमा 7th जस्तै नेपालमा हाइली पेड हुने हस्पिटल भनेको चाहिँ गङ्गालाल हस्पिटल काठमाडौँको टिचिङ हस्पिटल र पाटन हस्पिटलमा चाहिँ अरू यहाँको क्यान्सर हस्पिटलमा चाहिँ म्याक्सिमम दिने नेपालमा हाइली पेड भनेको 4वटा हस्पिटल हो एज अ 7th लेभल किनकि हामीले ब्याचलर नर्सिङ प्रोग्राम गरिसकेपछि पाउने जब भनेको त 7th लेभलमा हो 7th लेभलमा चाहिँ कम्पिटिसनहरू अलिक हाई हुन्छ यु हेभ टु वर्क भेरी हार्ड र नाम निकालिसकेपछि चाहिँ तपाईँहरूको स्यालेरी भनेको 40,000 to 50,000 को रूपमा हुन्छ र यदि 7th लेभलमा काम गर्न पाउनु भएन तपाईँ 5th लेभलमा किनकि बिएससी नर्सिङ कम्प्लिट भइसकेपछि ब्याचलर बिएन गरिसकेपछि पनि कोटाहरू एकदमै लिमिटेड हुने भएको भएर चाहिँ एज अ 5th लेभलको एज अ स्टाफ नर्स पनि काम गर्न पनि सिनारियो आउँछ यदि स्टाफ नर्समा काम गर्दै हुनुहुन्छ भने तपाईँको मिनिमम स्यालेरी भनेको 25,000 हुन्छ र प्राइभेट हस्पिटलहरूमा चाहिँ डिपेन्ड हुन्छ कति दिन्छ भनेर नर्मली 20-25,000 हुन्छ एज अ स्टार्टिङ करियरमा चाहिँ थ्याङ्क यू सो मच म्याम नेक्स्ट क्वेसन रहेको छ ब्याक पेपर दिएकोले बिएससी नर्सिङ जोइन गर्न पाउँछ कि पाउन्न ब्याक पेपर दिएकोले पनि जोइन त गर्न पाउँछ तर तपाईँहरूको ओभरअलमा पर्सेन्टेज भनेको 50% हुन पर्यो र तपाईँहरूको इन्ट्रान्स इक्जाम पास गर्न पर्यो इन्ट्रान्स इक्जाममा 50% ल्याइसकेपछि पनि जतिचोटि ब्याक पेपर दिएर क्लियर भएको छ भए पनि अथवा जे भए पनि इनरोल हुन त मजाले पाउनुहुन्छ ओके हामीलाई यहाँ युट्युबमा पनि क्वेसन आएको छ करियर टक विथ सृजना ताम्राकारबाट पनि लाइभ भइरहेको छ र हामीलाई अनिसा राईले यहाँ अनि इन्ट्रान्समा कस्तो क्वेसन आउँछ र टोटल खर्च कति हुन्छ भनेर सोध्नु भएको छ इन्ट्रान्समा चाहिँ बायोलोजी केमिस्ट्री त्यसपछि फिजिक्सबाटै आउने हो 100 मार्क्सको क्वेसनमा चाहिँ त्यसमाबाट चाहिँ आधा आधा आउँछ 33% इन्ट्रान्स इक्जाम भनेको नर्मल्ली जस्तै बिडिएस +2 पछि हुने सबैको इक्जाम प्याटर्नहरू चाहिँ सेम नै हुन्छ कि अब मैले पढ्दाखेरि पनि सुरुमा भेटनरीको के अरे भेटनरी भन्दा बिएससिएजीको इक्जाम दिएँ अरू पनि डिफ्रेन्ट दिए क्वेसन प्याटर्न भनेको सेम नै हुन्छ प्रायः जुन +2 पढ्दाखेरिको बायोकेमिस्ट्री भन्दा केमिस्ट्री बायोलोजी र फिजिक्सबाटै आउने हो र टोटल कस्टमा टोटल खर्च कति लाग्छ टोटल कस्ट पनि नर्सिङ पढ्न चाहिँ युनिभर्सिटी अनुसारको फी डिफ्रेन्ट हुन्छ बीचमा चाहिँ नर्सिङको टियुहरूमा चाहिँ बढेर 15 लाखसम्म पनि पुगेको थियो तर अहिलेको रिसेन्टली लास्ट इयरबाट चाहिँ घटेर 10 लाखसम्म चाहिँ जो भनेको एकाडेमिक फी भयो प्लस पूर्वाञ्चल युनिभर्सिटीको चाहिँ कम्पेरिटिभली काठमाडौँ र त्रिभुवन युनिभर्सिटीको चाहिँ हल्का महँगो छ अराउन्ड इट कस्ट अराउन्ड 10 लाख है त्यो चाहिँ कलेजले दिनुपर्ने र पूर्वाञ्चलहरूको चाहिँ 7 to 8 लाख हुन्छ जुन भनेको एकाडेमिक फी मात्रै हो त्यो बाहेक अरू भनेको चाहिँ अब तपाईँहरूको स्टेसनरीमा तपाईँहरूको प्र्याक्टिकल हुन्छ त्यसको लागि सामानहरू किन्न पर्ने कम्युनिटी डिफ्रेन्ट ठाउँमा जान पनि हुन्छ कुनै कलेजहरूको चाहिँ अब डिफ्रेन्ट ठाउँमा पोस्टिङ पनि गर्छ त्यसको लागि अरू खर्च हुन्छ नर्मल्ली इट विल कस्ट अराउन्ड 10 to 12 लाख म्याम अनि यहाँ चाहिँ पिसिएल नर्सिङको बारेमा पनि सोध्नु भएको छ पिसिएल नर्सिङको कति खर्च लाग्छ भन्नु भएको छ पिसिएल नर्सिङको कन्टेक्समा चाहिँ नेपालमा अहिले चाहिँ 3 to 4 लाख जति छ अहिले पिसिएल नर्सिङको पिसिएल नर्सिङमा पनि तपाईँहरूले अब इक्जाम इन्ट्रान्स इक्जामहरू टपै गर्नुभयो अथवा केही भयो भने चाहिँ प्रत्येक कलेजहरूको स्कलरसिप कोटा पनि पाउनुहुन्छ र बिएससी नर्सिङको लागि पनि अघि नै सरले भने जसरी नै एमओईको इक्जामबाट चाहिँ तपाईँहरूले मेरिट लिस्टमा पढ्नुभयो भने यो चाहिँ स्कलरसिप चाहिँ पनि पाउनुहुन्छ स्कलरसिप पाइसकेपछि 2 वर्ष बोर्डमा हुन्छ जस्तै त्यो बोर्डमा पनि तपाईँले 7th लेभलको स्यालेरी लिएर पर्टिकुलर हस्पिटलहरूमा चाहिँ जब गर्न पनि हुन्छ 2 इयर्स बोर्ड
फोनमा, तर तपाईँहरूलाई एकदम राम्रोसँग 7th लेभलको स्यालेरीमै पेमेन्ट गर्छ। त्यही भएर एमओईको इक्जाम दिँदा पनि एकदम राम्रो, आइएमको इक्जाम दिएर मेरिट लिस्टमा पढ्नुभयो भने पनि सर्टेन जुन मेरिट लिस्टमा पढेकोहरूले चाहिँ स्कलरसिप पाउनु भइहाल्यो। त्यसमा डोनेसनको अमाउन्टहरू तिर्न परेन। तपाईँहरूको जुन पनि खर्च छ एकदमै मिनिमम पर इयरको 1000 रुपिसहरू यस्तै हुन्छ पर मन्थको, त्यही तिरेर चाहिँ इनरोल हुन सक्नुहुनेछ। थ्याङ्क यू सो मच म्याम। म फेरि पनि हाम्रो स्टुडेन्ट्सहरूलाई इन्फर्म गराइदिन चाहन्छु, हाम्रो 10 मिनट्सको इन्ट्रेक्सन सेसन रहनेछ। यो इन्ट्रेक्सन सेसनमा तपाईँलाई मन लागेको कुनै पनि क्वेसनहरू हाम्रो एक्सपर्टहरूसँग राख्न सक्नुहुन्छ। तपाईँले नर्सिङ फिल्डको बारेमा जान्न चाहनुहुन्छ, ओभरअल नर्सिङको बारेमा जान्न चाहनुहुन्छ भने अनि एज अ लास्टमा म भन्छु, पहिला चाहिँ नेपालमा अब नर्सिङ भन्ने बित्तिकै नेपालको सिनारीमा चाहिँ के छ भने ओन्ली लेडिजहरूले मात्रै नर्सिङ पढ्ने भन्ने कन्टेक्स्ट छ। तर अहिले चाहिँ चेन्ज भएर चाहिँ मेलहरूको पनि कोटा राखिएको छ। मेलहरूलाई चाहिँ अब यदि मेलहरू पनि इनरोल हुन चाहनुहुन्छ, किनकि अस्ट्रेलियातिर त नेपालीहरू पनि मजाले लेडिज जेन्ट्स दुईजना नै इनरोल भइरहनु भएको हुन्छ। नेपालको कन्टेक्स्टमा चाहिँ अहिले चाहिँ रिसेन्टली चाहिँ मेलहरूलाई पनि कोटा राखिएको छ, र कोही मेलहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँहरूले इक्जाम दिएर सायद स्कलरसिप पनि इजिली पाउनुहुन्छ। कोही मेलहरू चाहिँ नर्सिङमा इनरोल हुन चाहनुहुन्छ भने, किनकि बाहिरतिर एब्रोडतिर चाहिँ मजाले हाम्रै नेपाली दिदीभाइ भाइहरू दाइहरूको चाहिँ मजाले नर्सिङ पढेर चाहिँ नर्सिङ प्र्याक्टिस गरिरहनु भएको छ। थ्याङ्क यू म्याम। र फेरि पनि मैले हाम्रो सम्पूर्ण स्टुडेन्ट्सहरूलाई यहाँ म इन्फर्म गराइदिँदैछु। र अर्को एउटा क्वेसन आएको छ, पिसिएल गरे लगत्तै बिएससी नर्सिङ जोइन हुन पाइन्छ म्याम भनेर सोध्नु भएको छ। पिसिएल पछि चाहिँ पिसिएल यो नर्सिङ चाहिँ 2 टाइप्सको भयो। एउटा चाहिँ जुन +2 साइन्स पछि जाने भनेको बिएससी नर्सिङ, अर्को भनेको बिएससी ब्याचलर इन साइन्स इन नर्सिङ भन्छ। जुन चाहिँ पिसिएल पछि चाहिँ पहिला चाहिँ 4-5 इयर्स ब्याक चाहिँ 2 इयर्सको एक्सपिरियन्स चाहिँ म्यान्डेटरी थियो भने अहिलेको चाहिँ चेन्ज भएर चाहिँ यु हेभ टु बी अ प्र्याक्टिस फर 1 इयर चाहिँ एज अ नर्सै प्र्याक्टिस भइसकेपछि 1 इयरको एक्सपिरियन्स लिएपछि यु आर एलिजिबल टु इनरोल द ब्याचलर इन नर्सिङ साइन्स। जुन चाहिँ बिएनएस चाहिँ 3 इयर्सको हुन्छ, र काठमाडौँ युनिभर्सिटीको चाहिँ अहिले रिसेन्टली चेन्ज भएर 4 इयर्सकै बनाएको छ भन्नुहुन्छ। नर्मली टियु पियुहरूमा चाहिँ के हुन्छ 3 इयर्सकै ब्याचलर इन साइन्स नर्सिङ छ। म्याम यहाँ उहाँले चाहिँ कस्तो खालको क्वेसन गर्नु भएको छ भने पिसिएल गरे लगतै बिएससी नर्सिङ जोइन गर्न पाउँछ भनेर भन्नुभएको छ। पाइँदैन पिसिएल पछि बिएससी पाइँदैन। पिसिएल पछि हजुरहरूले भनेको बिएसएन गर्न पाउने हो, ब्याचलर इन साइन्स नर्सिङ, जुन चाहिँ 3 इयर्सको हुन्छ त्यो नै हो। पिसिएल पछि बिएससी त पाउँदैन, +2 चाहियो बिएससीको लागि। र हामी 3 ठाउँबाट लाइभमा रहेका छौँ। अहिले हामी जुमबाट तपाईँहरूसँग जोडिएका छौँ भने हाम्रो युट्युब सेसन करियर टक विथ सृजना ताम्राकारको युट्युब च्यानलबाट पनि जोडिएका छौँ। लाइभ सेसनमा भने त्यहाँबाट पनि तपाईँले कमेन्ट्सहरूमा कुनै पनि क्वेसनहरू राख्न सक्नुहुन्छ बिएससी नर्सिङ रिलेटेड। त्यस्तै गरी वाट आफ्टर +2 फेसबुक ग्रुप रहेको छ, त्यहाँ पनि आफ्नो क्वेसनहरू राख्न सक्नुहुन्छ। त्यो सबै क्वेसनहरू आज हामी तपाईँहरूको सम्पूर्ण क्वेसनहरू जति पनि कन्फ्युजन रहेको छ त्यो कन्फ्युजन भएको क्वेसनहरू हामी तपाईँलाई एक्सपर्टहरूको माझमा राखेर त्यो क्वेसनको एन्सर दिने प्रयास गर्नेछौँ। र यहाँ अर्को पनि क्वेसन आएको छ युट्युबबाट, हाम्रो पिसिएल र बिएससी नर्सिङको डिफरेन्स के छ म्याम भनेर सोधिराख्नु भएको छ एनाजीले। पिसिएल र बिएससी नर्सिङको डिफरेन्स भनेको पिसिएल भनेको चाहिँ एउटा सर्टिफिकेट लेभल हो, जुन चाहिँ 10 क्लास एसएलसी पछि 3 इयर्सको प्रोग्राम हो, जुन चाहिँ सर्टिफिकेट लेभल हो भने बिएससी नर्सिङ भनेको ब्याचलर प्रोग्राम हो। अभियसली जुन ग्रेड वाइज पनि एउटा सर्टिफिकेट लेभल र ब्याचलर लेभल भनेर डिफ्रेन्ट भइहाल्यो। र तब चाहिँ पिसिएल नर्सिङ भएपछि तपाईँहरू जबको लागि चाहिँ 5औँ लेभलसम्मको जब गर्न पाउनुहुन्छ भने बिएससी नर्सिङ पछि चाहिँ 7th लेभलसम्मको जब गर्न पाइन्छ। अनि बिएससी नर्सिङ पछिको अपर्च्युनिटी एज अ पिसिएल नर्स चाहिँ तपाईँहरू एज अ स्टाफ नर्स भएर बेडसाइडै काम गर्न पर्छ भने बिएससी नर्सिङ भइसकेपछि तपाईँहरू एजुकेटर बन्न सक्ने हुनुभयो, रिसर्चर बन्न सक्नुभयो, इन्चार्ज लेभलदेखि लिएर हस्पिटलमा एजुकेटर काउन्सिलरदेखि लिएर डिफ्रेन्ट स्कोपहरू चाहिँ बिएससी नर्सिङमा कम्पेरिटिभली मोर हुन्छ। एज अ स्टडी वाइज हेर्ने भने एउटा चाहिँ सर्टिफिकेट लेभल प्रोग्राम हो भने एउटा चाहिँ ब्याचलर लेभल प्रोग्राम हो। नेक्स्ट क्वेसन रहेको छ म्याम, युएसएमा पिसिएल नर्सिङको स्यालेरी कति हुन्छ होला भनेर सोध्नु भएको छ। अरे युएसएमा चाहिँ अहिले मैले दिएको इक्जाम जुन एजेन्सी थ्रु जाँदैछु हाम्रो चाहिँ स्टार्टिङ पेमेन्ट भनेको चाहिँ $35 to $40 पर आवर हुन्छ। ओके, नेक्स्ट क्वेसन हाम्रो जुमको च्याट बक्समा सोध्नु भएको छ, म्याम बिएससी को स्कलरशिपको बारेमा भन्नु न भन्नुभएको छ मिनाजीले। बिएससी को स्कलरशिपको लागि चाहिँ तपाईँहरूले एमओईको इक्जाम हुन्छ जुन चाहिँ अनाउन्स गर्छ, त्यसमा फर्म फिल गर्नको लागि चाहिँ अब +2 मा तपाईँले 50% कटिसक्यो भने पाउनु भइहाल्यो। त्यसको फर्म फिल गरेपछि चाहिँ उनीहरूको
एमआईको डिफ्रेन्ट छुट्टै इक्जाम हुन्छ स्कलरसिपको लागि, त्यो इक्जाम दिने, त्यसमा सेलेक्ट हुनुभयो भने चाहिँ डिफ्रेन्ट कलेज एमआईबाट आएको चाहिँ डिफ्रेन्ट कलेजहरूमा चाहिँ अब एउटा कलेजमा 5वटा अर्को कलेजमा 5वटा यसरी सिट हुन्छ, त्यसमा चाहिँ नाम निकाल्ने भइसकेपछि त्यही अनुसार स्कलरसिप पाउनुहुन्छ। र आइओएमको इन्ट्रान्स दिँदाखेरि चाहिँ इन्ट्रान्सको टप लिस्टमा पढ्नु भयो भने मेरिट लिस्टको स्टुडेन्टहरूले चाहिँ स्कलरसिप पाउँछ। र अर्को भनेको इक्जाम इन्ट्रान्स जुन पनि कलेजको इक्जाम हुन्छ त्यो इन्ट्रान्स टप गर्नुभयो भने स्कलरसिप पाउनुहुन्छ। अनि धरानको इक्जाम हुन्छ, त्यो धरानको इक्जाममा चाहिँ लिमिटेड कोटा हुन्छ, त्यो इक्जाममा पनि धरानको उनीहरूले पनि आफ्नो छुट्टै इक्जाम लिन्छ, त्यो इक्जाम पास गर्नुभयो भने मेरिट लिस्टमा पढ्नुभयो भने स्कलरसिप पाउनुहुन्छ। नेक्स्ट क्वेसन पनि रहेको छ, रचना दिदीले सोध्दै हुनुहुन्छ, दिदी पिसिएल नर्सिङ र स्टाफ नर्सको जब प्रोस्पेक्ट्स के छ भनेर सोध्नु भएको छ। पिसिएल र स्टाफ नर्स, हजुर पिसिएल नर्सिङ र बिएससी नर्सिङ, सरी यस्तो हुन्छ पिसिएल र बिएससी नर्सिङको तपाईँको चाहिँ हस्पिटलमा चाहिँ तपाईँको डेजिग्नेसन केमा छ भनेर डिपेन्ड गर्छ। यदि तपाईँ चाहिँ